आज विशेषतः गुरु पूर्णिमामा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। हस्, धेरै धेरै धन्यवाद। सर्वप्रथम यो गुरु पूर्णिमा जस्तो महान पर्वमा, यो महान दिनमा, हुन त मैले लामो समय हजुरसँग संगत गरेको अवस्था छैन, 1 वर्ष पनि भएको छैन, तर यो 1 वर्षको दौरान मैले अहिलेसम्म जति गुरुहरू हुनुहुन्छ त्यही दर्जामा यहाँलाई पनि राखेको छु। गुरु पूर्णिमाको एकदमै प्रणाम गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यो मेरो सौभाग्यको एउटा अवसर हो। मलाई धेरैले माया गरिदिनु भएको छ, हजुरको च्यानलबाट, हजुरको साथबाट, हजुरको साथीकोबाट, विभिन्न माध्यमबाट। यो मेरो लागि सौभाग्यको कुरा हो। म गुरु होइन, म पनि शिष्य बन्ने प्रयासमा छु। जब सक्षम शिष्य बन्छ तब मात्र उसलाई गुरु बन्ने अधिकार हुन्छ। यो कारणले गर्दा मेरो शिष्य बन्ने यात्राको क्रममा तपाईँको साथ सहयोग, यसको लागि म विशेष कृतज्ञता अर्पण गर्न चाहन्छु। यो महान दिनमा, यो महान अवसरमा, यो पूर्णिमाको अवसरमा यहाँसँग कुराकानी गर्ने अवसर पाउनु मेरो लागि पनि सौभाग्यको कुरा हो। अब म मूल विषयमा प्रवेश गर्न चाहन्छु। खासमा गुरु शब्दको अर्थ के हो र गुरु पूर्णिमा र गुरु शब्दका यी आम दर्शकले भुइँ मान्छेले बुझ्ने गरी जानकारी गराइदिनुहोस् न। गुरु शब्दको अर्थ र गुरु पूर्णिमाको महत्त्वको बारेमा मैले यहाँबाट सुरु गरेँ। सबभन्दा ठुलो कुरो, हाम्रो चाड पर्वले अथवा हाम्रा अवसरले कि त बुवालाई पुज्ने प्रयास गरेको छ, आमालाई पुज्ने प्रयास गरेको छ, भाइ बन्धुलाई एकाकार गराउने प्रयास गरेको छ, विभिन्न नाता सम्बन्धलाई जोड्ने प्रयास गरेको छ। त्यो मध्ये गुरु पूर्णिमाले आफूलाई सिकाउने, आफूलाई हिँडाउने, आफूलाई सधाउने व्यक्तिलाई फेरि एक दिन सम्झ है, सक्छौ सधैँ सम्झ, नभए यो दिन सम्झ भनेर जुन दिनले बताउँछ त्यसलाई गुरु पूर्णिमा भनिन्छ। वास्तवमा गुरुलाई जुन दिन पूजा गर्छौँ, पूर्णिमा तिथिमा पूजा गर्छौँ। यो पूर्णिमा तिथिमा पूजा गर्ने भएको कारणले गर्दा यस दिनलाई हाम्रो गुरु पूर्णिमा भन्यौँ। गुरु शब्दको व्याख्या गर्ने हो भने, यो व्युत्पत्ति गर्ने हो भने, अथवा यसका अक्षरको व्याख्या गर्ने हो भने लामो एउटा पुराण अथवा दस्तावेज तयार हुनसक्छ। सारांशमा गु भनेको अँध्यारो, रु भनेको उज्यालो, अथवा अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ। हाम्रो पूर्वीय दर्शनले के गर्छ भनेदेखि असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, यो यात्रा भनेको उज्यालोतर्फको यात्रा हो। र गुरु नभइकन कोही पनि व्यक्ति अहिले हामी जुन भाषा बोलेका छौँ यो हामीले घरमा सिक्यौँ, हामीले पढ्ने कुरा सिक्यौँ, बोल्ने कुरा सिक्यौँ, जीवनयापन गर्ने कुरा सिक्यौँ। यो सबै सिकाउने फरक फरक गुरु हुन्छ। अर्थात् हरेक क्षेत्रमा तिमी उदयमान बन, हरेक क्षेत्रमा तिमी सफल बन। हो, त्यो सफल बनाउने व्यक्ति कुनै सर्टिफिकेटधारी हुनु पर्दैन, कुनै ठुलो जातको हुनु पर्दैन, कुनै ठुलो खानदानको हुनु पर्दैन, तर के चाहिँ हुनुपर्छ भन्दा त्यो समर्थशाली हुनुपर्छ। के समर्थशाली भने तत्क्षेत्रको विज्ञ हुनुपर्छ। र गुरु शब्दले के गर्छ हो त भन्दाखेरिमा त्यो व्यक्तिलाई सफल बाटोमा अथवा त्यो व्यक्तिलाई त्यो क्षेत्रको सगरमाथा चढाउनका लागि जसले सहयोग गर्छ त्यो व्यक्ति गुरु हो। अथवा ऊ भित्र रहेको अज्ञान हटाइदेला, ऊ भित्र शिव थिएन शिव सिकाइदेला, ऊ भित्र ज्ञान थिएन ज्ञान देला। यी सम्पूर्ण कुरा जसले दिन्छ त्यसलाई गुरु भनिन्छ। त्यो भएर गुरु भनेको उज्यालो हो, गुरु भनेको बाटो हो, गुरु भनेको हामीलाई डोर्याउने एउटा आधारबिन्दु हो, अथवा गुरु भनेको ईश्वर हो। त्यही भएर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनिन्छ। गुरु ब्रह्मा हो। ब्रह्मा भनेको के भने सृष्टि। किन ब्रह्मा भनियो त भन्दा हामीभित्र ज्ञान थिएन जति बेला हामी जन्मेका थियौँ। कसरी खानुपर्छ, कसरी बोल्नुपर्छ, कसरी ढोग्नुपर्छ, कसरी लेख्नुपर्छ, यो ज्ञान थिएन। त्यो ज्ञान कसले दियो त भन्दा, जन्माइदियो त भन्दा ब्रह्माले जन्माउँछ। हामीभित्र जसले ज्ञान जन्माउँछ त्यो नै गुरु हो। अर्थात् त्यही भएर गुरु ब्रह्मा पनि भयो, गुरु विष्णु पनि हो। विष्णु किन भनेदेखि त्यो ज्ञानलाई म्याच्योर बनाउने, परिपक्व बनाउने, त्यसलाई जीवनसँग जोड्न सक्ने, जगतसँग जोड्न सक्ने, हस्तान्तरण गर्न सक्ने, पुस्तान्तरण गर्न सक्ने, त्यसलाई वंश परम्परामा चलाउने, यो जसले सिर्जना गरिदिन सक्छ त्यो काम भनेको त्यो पालन पोषण गर्ने, त्यो भरण पोषण गर्ने, त्यो जियाउने जगाउने काम जसले गर्छ त्यो विष्णुले गर्छ। त्यो कारणले गर्दा गुरु विष्णु पनि भयो। र गुरु महेश्वर पनि हो। कसरी हो त महेश्वर भनेदेखि, महेश्वर भने मार्ने। जब उसलाई ज्ञान प्राप्त भयो त्यो पछि दम्भ हुनसक्छ, म जस्तो विद्वान, म जस्तो जानेको, म जस्तो परिपक्व हो। त्यो ज्ञान भयो भने पनि त्यो विद्यार्थीमा आएको अज्ञानलाई हटाउने काम जसले गर्छ त्यो महेश्वर, अर्थात् त्यसलाई मार्ने काम जसले गर्छ अथवा निराकरण निवारण गर्ने काम जसले गर्छ त्यो पनि को हो भने गुरु। अथवा
विद्यार्थीमा ज्ञान जगाउने, त्यसलाई फैलाउन पनि सहयोग गर्ने शिष्यलाई, र शिष्यमा उन्माद आयो, प्रमाद आयो भनेदेखि त्यसलाई पनि व्यवस्थापन गरिदिने काम जसले गर्छ। यो तीनवटै गुण एउटै व्यक्तिमा निहित हुन्छ, त्यो भनेको गुरु हो। त्यो भएर बुवा आमा भन्दा पनि गुरु महत्त्वपूर्ण मानिन्छ, किनकि बुवा आमाको मनमा कहिलेकाहीँ कुनै छोरालाई कुनै छोरीलाई अलिक बढी दिउँ अथवा यसलाई सहयोग गरौँ भन्ने हुन्छ। तर गुरुमा त्यस्तो हुँदैन। गुरुको दृष्टिमा सबै समान हुन्छ, भनेको परमात्मा जस्तो हुन्छ। त्यो भएर गुरु चाहिँ साक्षात् परमात्मा हो अथवा साक्षात् ईश्वर हो, किनकि उसको नजरमा कोही पनि भेदभाव छैन। यथार्थ गुरु भनेको वास्तवमा शब्द भन्न सजिलो छ, व्याख्या गर्न र गुरु बन्नलाई धेरै ठुलो चुनौती सामना गर्नुपर्छ, धेरै श्रेणीहरू पार गर्नुपर्छ, धेरै खहरेहरू अथवा समुद्र पार गर्नुपर्छ गुरु बन्न। अहिले हरेक मान्छेहरू चेला पाइँदैनन्। बजारमा गुरुको छताछुल्ल रूपमा जता पनि किन्न पाइन्छ, जता पनि भेट्न पाइन्छ, जता पनि उपलब्ध छन्। हाम्रो समस्या पछिल्लो कालमा के भइदियो भने गुरु बन्न सबै तयार, तर गुरु यसरी बने, चेलै नबनिकन गुरु बने। अहिले यो समस्या बनेको छ र यो गुरु पूर्णिमाले हामी सबैमा त्यो भाव जगाइदियोस्, त्यो ज्ञानको दियो खोलिदियोस्, जहाँ कि पहिला सबै हामी चेला बनौँ र पछाडि गुरु पदका लागि अगाडि बढौँ। अब यो गुरु पूर्णिमाको गुरुको बारेमा अर्थता यहाँले के लाउनु भयो? यसको शास्त्रीय महत्त्व छ नि, यो कहिलेदेखि कसरी सुरु भयो, किन केका लागि सुरु भएको थियो? यसको जस्तो हामीले दसैँ तिहार जनै पूर्णिमा मनाउँछौँ नि, यो गुरु पूर्णिमा चाहिँ यसको शास्त्रीय महत्त्व र यसको सुरुवाती चाहिँ कसले गरेको थियो, किन गरेको थियो? वेदव्याससँग पनि यो कुरा जोडिएको हामी पाउँछौँ। यसको के थियो, के हो यसको खास गरेर वेदव्यास भन्दा पनि पहिल्यै जब यो गुरु पूर्णिमा भन्ने शब्द जुन छ, वेदव्यास जन्मिए, त्यो कारणले गर्दा गुरु पूर्णिमाको सुरुवात भयो भन्ने जुन अहिले तथ्य बाहिर आइरहेको छ, म चाहिँ त्यसमा अहिले असहमत छु। किनकि ज्ञानधाराको प्रवाह र सिकाउने चलनको प्रवाह जुन कालदेखि सुरुवात भयो अथवा सृष्टिको उषा कालदेखि नै गुरु पूर्णिमा थियो। किनकि वेदव्यासले पनि त उनका बुवा पराशरसँग ज्ञान सिके होला, पराशरले पनि त उनका बुवा पिता पुर्खाबाट ज्ञान सिके होला। यो ज्ञान सिक्ने परम्परा त के थियो भने ऐतिहासिक परम्परा हो। यो कारणले गर्दाखेरिमा गुरु पूर्णिमा पहिला पनि थियो, गुरु पुज्ने चलन पहिला वेदव्यासभन्दा पनि पहिला थियो। अब जस्तै अहिले 28औं वेदव्यासको हामी चर्चा गर्छौँ, जो नेपालकै दमौलीमा जन्मिनु भयो भन्ने चलन छ, जसलाई योगी नरहरिनाथले चाहिँ व्यापक हुनुभयो। त्यसलाई सार्वजनिकीकरण गर्नका लागि उहाँको धेरै ठुलो योगदान रह्यो। अब वेदव्यास जन्मेको त वास्तवमा कृष्णद्वैपायन जसलाई भनिन्छ, कृष्णद्वैपायनको नाम नै वेदव्यास हो। उहाँ जन्मिनु भएको त द्वापर युगमा हो। तर रामले विश्वामित्रसँग शस्त्र यी आदिको ज्ञान सिकेको त त्रेता युगमा हो। भनेपछि यो त त्रेता युगदेखि नै ज्ञान परम्परा अथवा गुरुलाई भेट्न जाने परम्परा त त्यति बेला पनि थियो त। अब यो चाहिँ के भइदियो भने यसको विकास द्रुत गतिमा फैलावट चाहिँ वेदव्यासको जन्म पछाडि भयो भन्ने मान्न सकिन्छ। तर गुरु पूर्णिमा चाहिँ जुन बेलामा हाम्रो वेदहरू, साधना पद्धतिहरू, तन्त्र मन्त्र यन्त्रको चलनहरू अथवा खन्ने खोस्रिने, बाली उत्पादन गर्ने, बुवालाई हजुरबुवालाई पुज्ने यो परम्परा जुन थियो, कुलदेवता कसरी पूजा गर्ने, श्राद्ध कसरी पूजा, श्राद्धको विधि त सिकायो होला नि, कुलदेवता पूजा गर्ने विधि त सिकायो होला नि, त्यो सिकाउने त गुरु थियो होला नि। त्यो कारणले गर्दाखेरिमा गुरु पूर्णिमा चाहिँ योभन्दा धेरै पहिला नै थियो। तर यसको ओज चाहिँ त्योभन्दा पछाडि बढ्यो। जति बेला वेदव्यास जन्मिएर उनले सम्पूर्ण वेदको सङ्कलन गरे र त्यो वेदको मन्त्र हेरेर वेदलाई 4 भागमा विभाजन गरे र त्यो विभाजन गरिसकेपछि उनले पुराण पनि लेखे। यो काम जब गरे त्यसले त के गर्यो भने ज्ञान परम्परा अथवा गुरुत्व त बढायो। हामी त वेदमा आधारित रहन्छौँ र न हामी वैदिक सनातन धर्म भन्छौँ हाम्रो। यो कारणले गर्दाखेरिमा के हो, वेदको महत्त्व अझ बढ्यो। यो बढिसकिसकेपछि के भने यो वेदव्यासमा गएर जोडियो र वेदव्यासलाई नै हामीले के गरियो त भनेदेखि यो गुरु पूर्णिमा भनेको चाहिँ व्यास पूर्णिमाको जस्तो रूपमा लियो। वास्तवमा गुरु पूर्णिमा भनेको चाहिँ एउटा विद्वत परम्परा अथवा शिवको परम्पराभन्दा पनि अगाडिदेखि यो परम्परा थियो र यसको बढी महत्त्व चाहिँ के भने वेदव्यास जन्मिसकेपछि अथवा वेदव्यासका कर्मले यसलाई अझ बढी फैलाउने काम गर्यो। अब आज संयोग भनौँ अथवा के भनौँ, वेदव्यास तनहुँको दमौलीमा बसेर तपस्या गर्नुभयो,
सम्पूर्ण वेदहरूलाई सङ्कलन गर्नुभयो भनेर हामीले कुरा गऱ्यौँ। आज भानुभक्तको जन्म जयन्ती पनि पर्यो, भानुभक्त पनि तनहुँको चुदिरमगामा जन्मिनु भएको। आज चाहिँ संयोग परेको छ गुरु पूर्णिमा र भानुभक्तको जन्म जयन्ती। यो संयोग नै मान्नु पर्ला यसलाई। यो चाहिँ ऐतिहासिक संयोग हो, किनभने यस्ता संयोग कम मिल्छ र यो वर्ष चाहिँ हामीले वास्तवमा अक्षरको खेतीको लागि अथवा अक्षर साधनाका लागि अथवा अक्षर पूजाका लागि सबभन्दा महत्त्वपूर्ण दिन आज हो जस्तो लाग्छ। किनभने आदिकवि भानुभक्त आचार्यको जन्मदिन र गुरु पूर्णिमा, त्यो पनि वेदव्याससँग जोडिएको विषय। दुवैजना तनहुँमा, उहाँ पनि तनहुँमै बसेर तपस्या गर्नुभएको। यसले चाहिँ संयोगै मानौँ। यो चाहिँ यो नेपालीहरूको लागि सौभाग्यको कुरा नै होला। समस्या के छ भनेदेखि हामीभित्र रहेको प्रतिभा, हामीभित्र रहेको विद्वता, हामीभित्र रहेको क्षमतालाई कहिले पनि बजारीकरण गर्न जानेनौँ, पुज्न पनि जानेनौँ, बुझ्न पनि जानेनौँ। यो अर्को दुर्भाग्यको कुरा हो। किनभनेदेखि हामीले अर्काकी आमालाई पनि नमस्कार गर्नुपर्छ, तर विडम्बना के भइदियो भने अर्काकी आमालाई ढोग्ने, आफ्नै आमालाई नमस्कार गर्ने यो परम्परा चल्यो। यहाँ पाश्चात्य जगतका धर्मका भाष्यहरू लेखिन्छन्, त्यसका कर्खा गाइन्छन्, त्यसका भजन मण्डलीहरू छन् अथवा त्यसका मठ मन्दिरहरू एक प्रकारको विभिन्न स्थानहरू छन्। तर वेदव्यासको योगदानलाई हामीले हाम्रो हो भन्न सकेनौँ। अरू त के, मलाई बडो विडम्बना लाग्छ, वाल्मीकि हाम्रो बनाउन सकेका छैनौँ, हुँदाहुँदै गौतम बुद्ध हाम्रो बनाउन सकेका छैनौँ, हुँदाहुँदै दमौलीमा जन्मेका वेदव्यास जुन छन्, जसले यत्रो वेदको रचना गरे अथवा यत्रो पुराणको रचना गरे, अहिले हाम्रो मित्र राष्ट्रले यसलाई चाहिँ भारतीय संस्कृति बनाएको छ। हामीले त यसलाई दमौलीय संस्कृति भन्नु पर्थ्यो, त्यसलाई सकेनौँ। ल, त्यो एउटा नेपालको भाग भयो, त्यसलाई दमौलीय संस्कृति भन्न सकेनौँ। कमसेकम यसलाई नेपालीय संस्कृति त भन्न सकिन्छ। हामी कार्ल मार्क्सका कुरा गर्छौँ, हामी फ्रेडरिक एङ्गल्सका कुरा गर्छौँ, मार्क्सका, गान्धीका कुरा गर्छौँ, तर वेदव्यासका कुरा गर्दाखेरि नाक खुम्चाउने र पछाडि हट्ने किन यो किन भइरहेछ हामी कहाँ? यो सबभन्दा ठुलो कुरो चाहिँ वेदव्यासले कसैलाई पनि विदेश घुम्न पठाउँदैनन्। वेदव्यासलाई पुज्दाखेरिमा डलर आउँदैन। वेदव्यासलाई हामीले पुज्दाखेरिमा मित्र राष्ट्रलाई खुसी बनाउन सकिँदैन। वेदव्यासलाई हामीले दुर्भाग्य हजुरले भनिरहँदाखेरिमा लेनिनका फोटा, मार्क्सका फोटा पनि राख, हामीलाई कुनै टाउको दुखाइ छैन। त्यसलाई ढोग्नुपर्छ नि ढोग, सती जानु छ भने नि जाऊ, तर तिम्रो मूल, तिम्रो नसामा, तिम्रो रगतमा, तिम्रो दिमागमा, तिम्रो चिन्तनमा वेदव्यास हुन जरुरी छ। किनकि तिमी वेदव्यासको भूमिमा जन्मेका हौ। तिमीले वेदव्यासलाई नचिन्ने, अरूलाई चिन्ने भयो भनेदेखि कस्तो संरचना हाम्रो नेपालमा तयार हुन्छ भनेदेखि मलाई बाउको सम्पत्ति सम्पूर्ण चाहियो, गरगहना पनि चाहियो, तर म छोरो चाहिँ अर्काको हो। उसले अंश चाहिँ, मानौ म सोडारी परिवारमा जन्मेँ, म अंश चाहिँ मेरो पिताजीको लिन्छु र पछाडि म गोत्र र थर परिवर्तन गरेर म पोखरेल भइदिन्छु। के सोच यो? वेदव्यासको जन्म र कार्ल मार्क्सको जन्मको समय तुलना गर्ने हो भने धन्नै 5050 वर्ष हाराहारीको ग्याप छ। किताबलाई तुलना गर्ने हो भने वेदव्यासले लेखेका हरेक ग्रन्थहरूसँग हाम्रो माटो जोडिएको छ, हाम्रो विकास जोडिएको छ, हाम्रो संस्कृति जोडिएको छ, हाम्रो विद्या जोडिएको छ, हाम्रो रोग उपचारको विधि जोडिएको छ, सबै कुरा त्यसमा जोडिएको छ। त्यसलाई एकपल्ट राजनीतिमा ल्याएर हेर त। अहिलेसम्म हामी खालि विदेशी राजनीति, काङ्ग्रेस होस् या माओवादी होस् अथवा कम्युनिस्ट होस्, हामी खालि बाहिरको राजनीति हाम्रो दिमागमा, हाम्रो चिन्तनमा हालेर आज हामी कहाँ पुगिरहेका छौँ। यो पूर्णिमाले हाम्रा नेताहरूलाई सद्बुद्धि दियोस्, हाम्रो दिमागमा हाम्रो माटोको चिन्तन गर्ने, हाम्रो ऋषिको चिन्तन गर्ने, हाम्रा अग्रज लेखक विद्वानहरूको चिन्तन गर्ने सद्बुद्धि। यो पूर्णिमा भनेको उज्यालो हो, चन्द्रमाको सबभन्दा प्रकाशिलो दिन पनि हो। यो प्रकाशमय दिनले हाम्रा सम्पूर्ण राजनीतिक कर्मीहरूमा यो आओस्, किनकि राजनीति भनेको देशलाई नेतृत्व गर्ने एउटा निकाय हुँदो रहेछ। यसमा अहिले गुरु नै छैन। मलाई लाग्छ पृथ्वीनारायण शाह पछाडि गुरु नै नेपालले पाएको थिएन, राजा महेन्द्रको पालामा पायो, त्यो पछि गुरु नै पाएन। अहिले गुरु बिनाका चेला हो हामी सबै। गुरु बिनाका गुरु बिनाका गुरु भयो। र यो के छ भने धर्ममा पनि त्यही छ। अहिले धर्ममा दुईजना गुरुहरूलाई यहाँ राख्नुभयो भने प्रमुख अतिथि को बन्ने र कसले धेरै पहिला बोल्न पाउने, यसमा झगडा हुन्छ। यो धार्मिक पाटो छ। साहित्यतिर जानुभयो भनेदेखि कुन पार्टीको मान्छे छ र कसलाई कहाँ नियुक्ति गर्ने, त्यहाँ गुरुविहीनको अवस्था छ। कसले लेखेको किताब कसले पढिदिने, त्यो अवस्था छ। राजनीतिमा त झन् गुरुविहीन अवस्था छ। सबभन्दा बढी गुरुविहीनको अवस्था हाम्रो राजनीतिमा छ। त्यस कारणले गर्दा कुनै कालखण्डमा वेदव्यास, वाल्मीकि, विश्वामित्र यही भूमिबाट
सम्पूर्ण ज्ञान दिए। जस्तै गायत्री मन्त्र जप्छौँ, गायत्री मन्त्र कुन भूमिले दियो? नेपाल भूमिले। दोलखाको गौरीशङ्कर हिमालले दियो, विश्वामित्रले दिए। वेद कसले दियो? वेद हाम्रै भूमिले दियो। अनि त्यसपछि महाभारत कसले लेखिदियो? वेदव्यासले लेखे। को व्यक्ति थिए तिनी? नेपाली थिए। रामायण कसले लेख्यो? वाल्मिकीले लेखे। को थिए तिनी? नेपाली थिए। त्यही भएर नै यसलाई गुरु राष्ट्र भनेको हो। अहिले त्यो छैन। अहिले त गुरु नै छैन नि त गुरु राष्ट्र कसरी हुन्छ? मकैबारी हुन त मकै रोप्नु पर्यो नि, बाँसबारी हुन बाँस रोप्नु पर्यो नि। यहाँ त गुरु नै छैन त कसरी गुरु राष्ट्र हुन्छ? न हामी धर्मको गुरु उत्पादन गर्न सक्यौँ, न राजनीतिको गुरु उत्पादन गर्न सक्यौँ, न संस्कृतिको उत्पादन गर्न सक्यौँ, काहीँको पनि गुरु उत्पादन गर्न सकेका थिएनौँ। जहाँ कि हाम्रा पिता चाहिँ गुरु नै गुरु थिए। त्यो भएर यसले पुनर्जागरण गरोस्। यो किन भयो त यस्तो? हजुरले भने जस्तो न धर्मको गुरु हामीले उत्पादन गर्न सक्यौँ, न राजनीतिक गुरु बनाउन सक्यौँ, न हामीले संस्कृतिका गुरु बनाउन सक्यौँ। हिजो गुरु राष्ट्र भनेर चिनिने नेपालको यो बेहाल हुनुको कारण चाहिँ के हो? यसका दुईटा पाटा छन्। एउटा त के भइदियो भने महाभारतको युद्ध पछाडि भुमरी पर्यो यहाँ ज्ञानको। किन महाभारतले किन छुन्छ हाम्रो नेपाललाई युद्धमा भनेदेखि अहिले रसिया र युक्रेनको युद्धले हाम्रो तेल मूल्य वृद्धि भएको छ। किताब छपाउन खोज्यो, कागजको मूल्य आकाशिएको छ। त्यो युद्धले यहाँ गर्छ भने हाम्रो नजिकै भएको युद्धले हाम्रो यहाँ असर गर्छ। पहिलो त त्यो युद्धले असर गर्यो। किन असर गर्यो त भन्दा अरू युद्धमा योद्धा मर्छन्, महाभारतको युद्धमा विद्वान पनि मरे। यसले असर पर्यो, विद्वत परम्परामा त्यहाँबाट खडेरी पर्यो। अब अलिअलि बाँकी रहेको के भने 300 वर्ष त मुसलमानले राज्य गरे। तिनीहरूले के गरे त भन्दाखेरिमा मठ मन्दिर भत्काउनेदेखि लिएर गएर शास्त्रमा आगो लाउनेसम्म सबै काम गरे। त्यसले अर्को बर्बाद बनाइदियो। त्यो पछि अङ्ग्रेज आए। अङ्ग्रेज आइसकेपछि के भने हामी शरीरले नेपाली हो, दिमागले नेपाली बनेनौँ। राजनीति यही भयो, अब शिक्षा यही भइदियो, संस्कार यही भइदियो। हामीलाई अङ्ग्रेजी बोलिदियो भनेदेखि हामी ठुला मान्छे हुन्छौँ। हामीलाई संस्कृतमा इन्टरभ्यू दियो भने हामी यही भूमिमा संस्कृत भाषाको उत्पन्न भयो। यही राष्ट्रमा संस्कृत भाषा बोल्यो भने अब इन्टरभ्यू बुझ्ने मान्छेहरू भनेका 1000-1500 पाउन पनि गाह्रो भइसक्यो। बुझ्ने 1000-1500 पाउन गाह्रो र हेर्नेहरूले पनि व्यङ्ग्य गरेर उडाइदिने अवस्था छ। हेर त संस्कृतमा बोलेको भन्ने अवस्था पनि छ। यो किन भयो? यो संस्कृतलाई हामीले जस्तो हाम्रो गुरु परम्परा गुरु देशलाई हामीले अन्तर्राष्ट्रिय जगतमा चिनाउन नसक्नुको कमजोरी चाहिँ के हो? एउटा त के भइदियो भने एक कालखण्ड यो कारणले गर्दा संस्कृतिमा बर्बाद भइदियो। अब अर्को चाहिँ के भइदियो भने पछिल्लो कालमा चाहिँ हामीले संस्कृतलाई जीवनसँग जोड्न सकेनौँ। जस्तै ज्योतिष भने त आकाशीय खगोलीय ग्रहले चाहिँ अथवा आकाशका पिण्डले पृथ्वीमा कस्तो प्रभाव पार्छ भनेर गरिने अध्ययन हो नि। अब हामीले त्यत्रो बृहत्तर ज्ञानलाई के गर्यौँ भनेदेखि छोराछोरीले नपालेको खण्डमा जीवनयापन अन्य विधिबाट गर्न नसकेको अवस्थामा यसो 12वटा राशि र 27वटा नक्षत्र कनीकुथी पढेको आधारमा सडकमा बसेर हुन्छ कि जटा पालेर हुन्छ कि पहेँलो कपडा लगाएर हुन्छ, त्यो विज्ञानलाई हामीले त्यहाँ पुर्याइदियौँ। आयुर्वेद जस्तो अहिले पनि क्यान्सर लगायतका बिरामीहरूलाई चाहिँ क्यान्सर निको पारेको छैन, आयु बढाउने काम हाम्रा आयुर्वेदका डक्टरले गरेका छन्। ती डक्टरहरूलाई नेपाल सरकारले हेर्दैन र चिन्दैन पनि। किन चिन्दैन भने उनीहरूबाट चाहिँ कुन पार्टीको गन्ध आउँछ भनेर सुँगिन्छ, त्यहाँबाट कुनै गन्ध आउँदैन। न काङ्ग्रेसको गन्ध आउँछ, न माओवादीको गन्ध आउँछ, न एमालेको गन्ध आउँछ, न राप्रपाको गन्ध आउँछ। त्यो पछि किन तान्दिने, किन संरक्षण गर्ने? भनेपछि हामीले हाम्रा ग्रन्थलाई जीवनसँग जोड्न सकेनौँ। अर्को हामीले यो भित्र चाहिँ विज्ञान छ भन्ने कुरालाई राम्रोसँग प्रचार गर्न र प्रत्यक्ष देखाउन सकेनौँ। जस्तै एउटाको टाउको काटेर अर्कोमा जोड्ने विधि त रहेछ नि, महादेवले नत्र कसरी जोड्थे? त्यो त आयुर्वेदले दिएको उपज हो नि हामीलाई। त्यो ज्ञानलाई हामीले के गर्न सकेनौँ भने प्रयोगात्मक गर्न सकेनौँ। अर्को त्यही रामायणले के भनिराखेको छ भनेदेखि लक्ष्मण रेखा कोरे र रावणले त्यो भन्दा यतापट्टि आएर सीतालाई लिएर जान सकेन र त्यो रेखाभन्दा यता ताने। अहिले हामीले लक्ष्मण रेखा कोर्न सके सीमामा यत्रो विवाद भइरहन्थ्यो। पुष्पक विमानको कुरा गर्छौँ तर त्यसका कुन तरिकाले पुष्पक विमान बनाइन्छ त्यो विधि हामीले भुलेर पठाइदिइसक्यौँ। तर हामी यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरिमा पुराणमा कथा भनेर अनि त्यसपछि रमाइलो गरेर मान्छेको पकेट रित्याउने काम गरिरहेका छौँ। भनेपछि यो विद्या त के भयो भनेदेखि जीवनसँग जोड्न सकेनौँ कि हाम्रो विश्वविद्यालयहरूमा यस्ता विद्याहरू हामीले सिकाउन नसक्दा अथवा हाम्रो विश्वविद्यालयको हाम्रो पाठ्यक्रमको विषयमा यी विषयहरू नपढ्दा र अहिले पश्चिमा संस्कृतिको प्रभाव भएर पश्चिमा विद्याहरू हाम्रो पाठ्यक्रममा पढ्दा यो अवस्था आएको हो। सबभन्दा ठुलो कुरो त के भनेदेखि नेपाल संस्कृत विश्वविद्यालयले कलेज पढ्न आऊ, पास गरिसकेपछि यति रकम दिन्छु भनेर त्यस्तो व्यवस्था गरिदिइराखेको छ।
तर विदेशीहरू पढ्न आएका छन्, विदेशीहरू विश्वविद्यालयमा पढ्न आउँदा नि व्यक्ति केन्द्रित भएर पढिरहेका छन् विदेशीहरूले। यहाँ चाहे मन्त्रको कुरा गरौँ, चाहे आयुर्वेदको कुरा गरौँ, चाहे ज्योतिषको कुरा गरौँ, चाहे वेदान्तको कुरा गरौँ, जुनसुकै विधाका मान्छेहरू नि के छन् भने व्यक्ति केन्द्रित भएर पढ्छन्। विश्वविद्यालय किन जाँदैनन्? विश्वविद्यालयको संरचना के छ तपाईँ हामीलाई थाहा छ। यो विश्वविद्यालयलाई जगाउनु पर्छ, फस्टाउनु पर्छ भनेर न त त्यहाँको संरचनाले भन्यो, न त सरकारले भन्छ। यो सबभन्दा ठुलो कुरो त के भने सरकारलाई आफ्नो मौलिकताप्रति, आफ्नो माटोप्रति जुन माया हुनुपर्ने हो त्यो माया भइदिएन। किन भएन? डलरले भएन, अथवा लाभका लागि भएन, विभिन्न कारणले भएन। तर यहाँहरूले यस्तो कुरा गरिरहँदा, यस्ता तर्क गरिरहँदा अर्को थरीको तर्क र अर्को न्यारेटिभ के छ समाजमा भनेपछि यो ग्लोबल भिलेजको कन्सेप्टमा यी सम्पूर्ण देशहरूसँग विच्छेद भएर, आइसोलेट भएर, छुट्टै भएर नेपाल बस्न सक्दैन, सबैसँग जोडिनुपर्छ। हिजो जस्तो चाहिँ एक्लेर साँगुरेर सबै कुरा चाहिँ मेरो मात्रै छ, बाहिरको कुरा केही पनि सिक्दैन भनेर बस्दाखेरि त त्यो पुरा विश्वबाट छुट्टिएर बस्दाखेरि केही विकासै हुन सक्दैन। अब त ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो। अमेरिका, नेपाल, युरोप, नेपाल, अस्ट्रेलिया, नेपाल, भारत, नेपाल, चीन, नेपाल त अब सामान्य कुरा भइसक्यो, पानी पँधेरो भइसक्यो। अब पनि यो हिजोको जस्तो कुरा, पुरातन शैलीको कुरा गरेर हुन्छ र भनेर तपाईँहरूप्रति प्रश्न उठाउँछन् क्या? के भन्नुहुन्छ उहाँहरूलाई? सबभन्दा ठुलो कुरो त के हो भनेदेखि हाम्रो वैदिक सनातन धर्मले विश्वका सबै प्राणीहरूलाई आफ्नो बन्धुत्वमा अथवा विश्वका सबै मानवहरूलाई आफ्नो दाजुभाइको रूपमा सम्झन्छ। नसम्झिने थियो भनेदेखि आज क्रिस्चियन नेपालमा आउनै पाउँथेन। हामी उदार थिएनौँ, हाम्रो चिन्तन त्यो थिएन भने। अर्को कुरा, संस्कृत बोल्दैमा साँगुरो हुने, अङ्ग्रेजी बोल्दैमा फराकिलो हुने हो भने त चाइनामा मलाई लाग्छ 80% बढीले अङ्ग्रेजी नै बोल्दैनन् त, फेरि बुझ्दैनन् त फेरि। होइन, जस्तो केही कुराहरू नेपालमा गर्न थाल्यो भने पश्चिमाको प्रभाव, विदेशीको प्रभाव, डलरको प्रभाव, क्रिस्चियनको प्रभाव भनेर हामी अलि साँगुरो मानसिकताका भयौँ कि भनेर उहाँहरूले आरोप लाउनुहुन्छ। पूजापाठ गर्दैमा अथवा आफ्नो कुलदेवता र पितृदेवी देवता पुज्दैमा कोही पनि साँगुरो हुँदैन। हाम्रो महात्मा गान्धीले, मित्र राष्ट्रका महात्मा गान्धीले पनि बिहान जुरुक उठेर सधैँ गीता पाठ गर्नुहुन्थ्यो। 11औं अध्याय उहाँलाई विशेष मन पर्थ्यो भन्ने चलन छ। उहाँलाई विश्वका सबैले मानेकै थिए। त्यो कारणले गर्दाखेरिमा चाहिँ जगदीश चन्द्र बसु भन्ने हुनुहुन्थ्यो। उहाँ ठुलो वैज्ञानिक हो। उहाँ नियमित रूपमा उहाँले त एउटाको श्राद्ध पनि गराइदिनु भएको थियो एउटा पिठोमा। त्यो भएर उहाँले त्यत्रो वैज्ञानिक चिन्तन गर्न सक्नुभयो। उहाँले त अझ एउटा बिरुवा अर्को बिरुवासँग बोल्छ, बिरुवासँग जीवन छ, त्यो कारणले गर्दाखेरिमा उसँग प्राण छ भन्ने कुरा नै पत्ता लगाउनु भयो। त्यो पूजा गर्दैमा, टिको लाउँदैमा यो हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ गलत कुरा। अनि हामी हरेक कुरामा चाहिँ डलरवादी भनेर आरोप लाउँछौँ नि, के साँच्चीकै डलरले नै बिगारे हो? नेपालको धर्म संस्कृति, नेपालको रीतिथिति, परम्परा, सामाजिक जुन किसिमको बनोट थियो अहिले भत्केको जस्तो देखिन्छ। के डलर र क्रिस्चियनिटीकै प्रभावले यो अस्तव्यस्त भएको हो? सबभन्दा ठुलो कुरो चाहिँ के हो भने कुनै पनि व्यक्ति बिरामी हुन्छ भने सबभन्दा पहिला चाहिँ उसको शरीर कमजोर छ। त्यो भएर सम्पूर्ण दोष उनीहरूलाई लाउने होइन। हामी कमजोर भएको बेलामा यिनीहरूले खेल बढी खेले भन्ने कुरा हो। र हामी कमजोर हुनुमा हाम्रा धर्मगुरुभन्दा धर्मगुरुहरूको 20% जति गलत गतिविधि छ भने 80% जति चाहिँ राज्य संरचना लागेको छ। यो कारणले गर्दाखेरिमा क्रिस्चियनलाई दोष, बाहिरी दोष यो मुख्य कारण होइन। मुख्य कारण त हजुरभित्र के छ भने हजुर बिरामी हुनुहुन्थ्यो, संयोगवश के अरे लड्नुभयो, चोट लाग्यो। अब बलियो हुँदाखेरिमा 16 वर्षमा लड्दाखेरिमा चोट लाग्यो भने भोलि बल्लै उठ्नुहुन्थ्यो भने अब 80 वर्षमा त्यो पनि सुगर छ, विभिन्न कुराहरू छ, अब हड्डी खिएको छ, नसाको समस्या छ, प्रेसर छ, लड्यो। अब त्यो त के भयो? अर्को बढी बिरामी भयो। अहिले त्यो अवस्थामा छौँ हामी भएको। त्यसो भए हामीले न ती पश्चिमा भनाउँदा अथवा डलरवादी भनाउँदा अथवा क्रिस्चियनिटी भनाउँदा उनीहरूको सबै कुरा ग्रहण गर्न सक्यौँ है, त्यो पनि ग्रहण गर्न खोज्यौँ, त्यो सबै गर्न सकेनौँ। न हामीले हाम्रो मौलिक परम्परा जे थियो त्यो सम्पूर्ण पोख्न सक्यौँ। हाम्रो पहिचान के त? हाम्रो रङ भएन कि दुईवटा रङ मिसाएर अर्को तेस्रो रङ मिल्या जस्तो बन्या जस्तो। न पश्चिमा अथवा क्रिस्चियनिटीलाई सबै बोक्न सक्छौँ। अलिअलि हामी यताको पनि हो है भन्न हामीलाई मन लाग्छ। न यताको हामीसँग जे छ त्यो बोक्न सक्छौँ, अलिअलि त्यो बोक्न खोज्दा हामी त जे हुनुपर्ने त्यो गुण हराएको जस्तो पो देखिन थाल्यो। हामी अर्को तेस्रो पो बन्न थाल्यौँ। त के हो यो? के भयो? सबभन्दा ठुलो कुरो के छ भनेदेखि हाम्रो हृदयले के भनिरहेको छ भने म चाहिँ हिन्दू धर्म छोड्न सक्दिनँ किनकि यो वैज्ञानिक छ, पुर्खाले मानेको हो, जीवन सम्मत छ। यो कुरालाई हामी भित्रबाट फाल्न सक्दैनौँ। अर्को कुरो बाहिरको रामरमिताबाट नि हामी त्याग्न सक्दैनौँ।
योले के गर्यो भने रामरमिताभित्र चाहिँ पाश्चात्यको सहयोग र हाम्रो सहयोगमा कहाँनिर यो वातावरण सिर्जना भयो भने हामी चाहिँ के गर्यौँ भनेदेखि हामीलाई के सिकाइयो, हाम्रो जिनमा के छ भने कोही मान्छे लड्यो, अपाङ्ग भयो भने त्यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ है। सहयोग कसलाई गर्ने होइन, अशक्तलाई गर्ने, जो वास्तवमै प्रभावित भएको छ त्यसलाई सहयोग गर्नुपर्छ र दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन है। हाम्रो सहयोग र सद्भाव त्यस्तो रह्यो। पश्चिमाको सहयोग चाहिँ कस्तो भने पहिला तपाईँलाई उसैले लडाइदिने, हातखुट्टा बाँधिदिने, सडकमा राख्ने र मिडिया बोलाउने र हेर त मैले 1000 रुपियाँ दिएको छु नि, तिमीले कुरा बुझ्यौ, मैले 1000 रुपियाँ दिएको छु नि, नेपालीले कति दिन्छ, 2 रुपियाँ 5 रुपियाँ दिन्छ, मैले के गरेको छु 1000 रुपियाँ दिएको छु, उसको सहयोग 1000 रुपियाँ हुन्छ, शङ्का छैन। तर कसरी सहयोग गर्छ त भन्दा पहिला तपाईँलाई हात खुट्टा बाँधिदिन्छ, सडकमा राखिदिन्छ, अनि सहयोग गर्छ। मिडियाले देख्ने त बाहिर जे आयो त्यही देख्ने हो, उसले कहानी हेर्दैन। यसरी हामीलाई के गरियो भन्दाखेरिमा अपाङ्ग बनाउने काम चाहिँ गरियो। कसरी गरियो, बाहिरबाट देख्दा सहयोग छ, भएकै हो सहयोग, तर कसरी सहयोग गरियो त भन्दा हात खुट्टा सबै भाँचिएर अनि त्यस पछाडि त्यो एउटा भाँडो लिएर त्यसरी सहयोग गर्ने गरियो। यसले गर्दाखेरिमा हाम्रो हृदयमा एउटा छ, बाहिर अर्को मानेका छौँ, बाहिर सहयोग कस्तो छ त्यस्तो खालको सहयोग छ। यसले गर्दाखेरिमा हामी यो अवस्थामा पुगेका छौँ। अब गुरु पूर्णिमामा केन्द्रित हो। गुरु पूर्णिमा हिन्दूहरूको मात्रै पर्व हो या हिन्दू बेगर अरू जो छौँ हामी उहाँहरूको पनि सबैको हो? यो गुरु पूर्णिमालाई तपाईँले काहीँ कतै लेखेको लेखमा यो हिन्दूहरूको मात्र होइन भनेर उल्लेख गर्नुभएको मैले पाएको थिएँ। के हिन्दूहरूको मात्रै होइन गुरु पूर्णिमा? सबभन्दा पहिला त गुरु परम्परालाई अलिकति हेर्ने हो भने दत्तात्रेयले के गरे भने 24 गुरु माने, त्यो पनि कसलाई माने, कुकुरलाई पनि गुरु मानेका छन्। हामी त मान्छे हो, किनभनेदेखि त्यहाँबाट लिने स्वभाव हो, खास गरेर उसमा भएको राम्रो गुण लिने हो, ग्रहण गर्ने हो। अब यो के अरे हिन्दूको मात्र अथवा एउटाको मात्र किन होइन भनेदेखि वास्तवमा पढ्ने हामीले त गुरु पूर्णिमाले त कसले मनाउने भयो भनेदेखि पढ्ने मान्छेले मात्रै मनाउने भयो। अधिकांश स्कुलहरूमा त्यो देखिरहेछ, त्यो ट्रेन त छ। तर के भनेदेखि हजुरले मलाई भिडियो इन्टरभ्यू यसरी लिने, एडिट यसरी गर्ने भनेर सिकाउनु भयो भने त त्यो सिप सिकेको हो नि मैले। तर ज्ञान सिकोस् अथवा सिप सिकोस्, दुईटा मध्ये कुनै कुराहरू सिक्यो भनेदेखि त्यो सिकाउने व्यक्ति भनेको गुरु हो। त्यही भएर एक अक्षर मात्रै सिकायो भने पनि गुरु मान भनेको छ हाम्रो शास्त्रले। यो कारणले गर्दा मैले राम्रोसँग हलो जोत्न मलाई बुवाले सिकाउनु भयो, बुवा त मेरो गुरु हो नि, मैले हलै जोतेर खाइरहेको छु। यो कारणले गर्दाखेरिमा संसारमा ल्यापटप बनाओस् अथवा रकेट बनाओस् अथवा यान बनाओस् अथवा पानी जहाज बनाओस्, त्यो बनाउन त कसैले कसैलाई सिकाउनु पर्छ नि। हो, यो सिकाउने र सिक्ने परम्पराको अक्षुण्णता जबसम्म रहन्छ, सिकाउने भने जुनसुकै जातको होस् धर्मको होस् त्यो गुरु नै हो, सिक्ने जुनसुकै वर्णको होस् जातको होस् धर्मको होस् त्यो शिष्य नै। जसरी तपाईँले भानुभक्तको गुरु घाँसी भनेर भन्नुभएको छ, हो अनि तपाईँले अर्को कुरा के भन्नुभएको छ भने भानुभक्तले घाँसीलाई गुरु मान्नुपर्छ भन्नुभएको छ। त्यसै गरी एकलव्य गुरुविहीन हुँदा त्यो अवस्थामा पुगे भन्नुभएको छ। यो दुईवटा कुरालाई चाहिँ क्लियर पारिदिनु न। जस्तो एकलव्यको कुरा गर्नुभएको छ तपाईँले, एकलव्य मात्र होइन दुर्योधनको पनि गर्नुभएको छ सायद, अनि बर्बरिकको पनि कुरा गर्नुभएको छ तपाईँले। यो के भन्न खोज्नु भएको थियो, यो अलिकति बुझ्ने गरी भनिदिनु न। खास गरेर गुरुको स्वीकृति नलिकन कुनै पनि साधना गर्यो अथवा कुनै पनि काम गर्यो भने त्यो प्रतिफलमुखी हुँदैन। तर एकलव्यले त गरे त हो, होइन, मैले जोड्न खोजेकै त्यसमै हो। यसलाई थोरै एउटा प्रकरणबाट जोडौँ। तन्त्र मन्त्र अहिले बजारमा हर किताबमा यो मन्त्र सिद्धि गर्नुभयो भने पानी पर्छ, यो मन्त्र जप्नु भयो भने विष झर्छ, यो मन्त्र जप्नु भयो भने किरा झार्न सकिन्छ, यो मन्त्र जप्नु भयो भने मोहनी लाउन सकिन्छ भनेर बजारमा छ्यास्छ्याती किताब पाइन्छन्। तर गुरुले सिकाउने त्यही मन्त्र हो, अरू मन्त्र होइन। गुरुले सिकाउने त्यही मन्त्र हो। तपाईँले हामीले अक्षर चिनेको छौँ पढ्ने त्यही मन्त्र हो। युट्युबले पनि सिकाइरहेको हुन्छ कसरी योगा गर्ने भन्दा त्यो गुरु होइन। त्यो त युट्युब गुरु भयो, कहाँ त्यो गुरु के अरे उसले सिकाएको गुरु भने त हजुर र म जस्तो प्रत्यक्ष हुनुपर्छ। जाने योग नजाने रोग। मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रपन्नाचार्यलाई उहाँले कुम्भक सिक्नु भएको थियो। कुम्भक सिक्दा सिक्दै गुरु बिचमा हराउनु भयो, त्यो भएर उहाँलाई दम भएको थियो। कुम्भक उहाँले पार गरेको भए आकाशमा उड्न सक्नुहुन्थ्यो, वायुमार्गमा हिँड्न सक्नुहुन्थ्यो। जस्तै बालागुरु सडानन्दले चाहिँ कोशी नदीमा रुमाल ओछ्याएर पार गरे, त्यो कुम्भक सिकेर हो। गुरु किन चाहिन्छ भनेदेखि त्यो मात्रा कसरी जप्ने, जस्तै मन्त्रमा पनि कता फर्केर जप्ने, कतिपल्ट जप्ने, त्यो जप्दाखेरिमा माला कसरी घुमाउने, कुन औँलाले छुन हुने कुन औँलाले छुन नहुने, त्यसका हरेक प्राविधिक पाटाहरू हुन्छन्। जस्तै मोबाइल छ, मोबाइल अलिकति नसिकाइकन त चलाउन सक्दैन नि, नत्र त्यसले गरेर अर्कै खोलिदिएला अर्कैलाई कल गरिदिएला। हो,
एकलव्यले के गरे भने गुरुको अनुमति नलिकन उनले सिके। जब गुरुको अनुमति नलिकन उसले सिक्छ, गुरुले नसदाइकन उसले सिक्छ, उसले सिके। एकलव्यले वास्तवमा त्यहाँ युद्ध गरे भए थिएन अर्जुनलाई नै सिद्धाइदिन सक्थे, जो द्रोणाचार्यको अति प्रिय शिष्य थियो अर्जुन। उनीलाई सिद्धाइदिन सक्थे एकलव्यले। तर एकलव्यको औँलो किन काट्यो भनेदेखि यहाँ विभिन्न तर्क वितर्क कुतर्क अन्य गर्न सकिन्छ। किन गरे भनेदेखि गुरुसँग अनुमति नलिकन कुनै पनि काम गर्यो भनेदेखि त्यसले समाजमा राम्रो सन्देश जाँदैन र प्रतिफलमुखी काम हुँदैन। त्यो भएर अहिले मन्त्र भूर्भुवः स्वः हजुर हामी सबैलाई आउँछ त, बिहान गीत गाउँदै हिँड्छौँ त, त्यही गायत्री मन्त्र साधना गरेर खप्तड स्वामी डक्टर, एकजना डक्टर खप्तड स्वामी भन्छ। त्यही गायत्री मन्त्र हजुर हामी जप्दाखेरिमा पानी फुकेर खाने पनि मान्छे निको हुँदैन। किन हुँदैन भन्दा गुरु छैन। त्यो कारणले गर्दा गुरुको महत्त्व नभएको कारणले गर्दाखेरिमा उनले गुरुको अनुमति गुरुलाई उनले थापे एकलव्यले, तर गुरुकोबाट प्रत्यक्ष यसरी शिक्षा नलिएको कारणले गर्दा उनले दिएको त सजाय हो। यसले के गर्छ भने निम्त्याउने परिणाम चाहिँ के हुन्छ भने विपरीत भइदिन्छ। यो कारणले गर्दा गुरु बिनाको सिकेको जानकारी मात्रै हुन्छ, जानकारी मात्रै हुन्छ, ज्ञान हुँदैन। त्यो जानकारी सूचना हो, त्यो ज्ञान होइन। ज्ञानले के गर्छ? मुक्ति गर्छ। भने चाहिँ गुरुको यति महत्त्व छ नि। अब गुरुलाई चाहिँ कसरी चिन्ने? हामी तपाईँले लेखेकै आधारमा भन्ने हो भने गुरु भन्ने बित्तिकै टुप्पी पालेको, पहेँलो वा सेतो दौरा सुरुवाल लगाएको, निधारमा टीका ग्रहण गरेको चित्र आउन सक्छ। आमा र बाबु पनि गुरु हुन्, अनि कखरा सिकाएर विद्या मार्गमा ताते ताते गराउने दोस्रा गुरु हुन्। अज्ञानलाई नाश गर्ने, ज्ञानको ज्योति जगाइदिने, जीवनको बाटो देखाइदिने गुरु हो भन्नुभएको छ। अब गुरु त तपाईँले लेखेको जस्तो गुरु भन्दा बित्तिकै हाम्रो मानसपटलमा त्यस्तो चित्र आउँछ। वास्तवमा के हो त गुरु? कस्तो हुनुपर्छ त गुरु? सामान्य हो कि त्यही तपाईँले भनेर बिम्ब प्रयोग गरेकाहरू नै गुरु हुन्थ्यो? खास गरेर गुरुको कुन विषयका लागि गुरु चाहिए हो त्यो विषयको दक्ष हुनुपर्छ। त्यो विषयमा इमान्दारी हुनुपर्छ। टुप्पी पाल्नु नै गुरु हुनु जरुरी हुँदैन। टुप्पी पाल्नु त्यो हामीले अहिलेसम्म बुझेको गुरु के हो भने पढाइको गुरु हो। सिपको गुरु छ जस्तै हजुर अमेरिका गएर ल्यापटप बनाउन सिक्नुभयो, त्यसले त खैरेले त टुप्पी पाले हुन्छ र? त्यो कारणले गर्दा आफ्नो क्षेत्रको विज्ञ हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। कम्तीमा दुईटा कुरा हुनुपर्छ, इमान्दारिता हुनुपर्छ र विज्ञता हुनुपर्छ। त्यो गुरु हो। त्यो गुरु हो, जुनसुकै क्षेत्रको हुनसक्छ त्यो। तर अहिले हाम्रो गुरु पूर्णिमा चाहिँ विश्वविद्यालय र स्कुलहरूमा गएर केन्द्रित भएर थन्केको छ। त्यो पनि वर्षको एकपटक गुरु पूर्णिमाको दिन लहटका लागि अथवा देखाउनका लागि अथवा गुरुलाई केही दिनका लागि वस्त्र दिने, के दिने, गुरु खुसी पार्ने भन्ने कुरा चाहिँ हामी देखिरहेछौँ। के त्यतिमा सीमित गर्नुपर्ने हो गुरु, अथवा जुन जुन ठाउँमा जे सिप सिकियो त्यहाँ चाहिँ गुरुको महत्त्व हुन्छ र गुरुलाई मान्नुपर्छ भन्ने कुरा देखिन थाल्यो। अब हामी त विश्वविद्यालयमा लगेर थन्कायौँ गुरुलाई, पूर्णिमा पनि एक दिनमा थन्कायौँ, सक्यो। यसलाई चाहिँ कसरी लिने? सबभन्दा ठुलो कुरो हजुरले टेम्पो चलाउनुहुन्छ र टेम्पो चलाउन हजुरलाई कसैले सिकाएको छ भनेदेखि उसका कुराहरू सकेसम्म टेम्पोसँग सम्बन्धित कुराहरू चाहिँ मान्नुहोस्। अब उसले चाहिँ खाना यसरी खानुपर्छ भन्यो भने त्यो मान्न जरुरी छैन कि त्यो उसको त्यो विज्ञ होइन। त्यो कारणले गर्दा तपाईँलाई जुनसुकै ज्ञान जसलेसुकै दिन्छ भने पनि आफूलाई सिप सिकाउने अथवा त्यो विषयको ज्ञान दिने जोसुकै मान्छे हुन्छ, जोसुकै अथवा जुनसुकै भूगोलको जोसुकै जातिको एउटा मान्छे हुन्छ, त्यसलाई चाहिँ तपाईँले सक्नुहुन्छ जीवनभर आदर गर्नुहोस्। सक्नुहुन्न भने पनि गुरु पूर्णिमाको दिनमा चाहिँ उसलाई सम्झने काम गर्नुहोस्। र कुनै पनि काम जस्तै महाभारतकै युद्धले पनि के देखायो भनेदेखि युद्ध गर्नुभन्दा पहिला दुर्योधन पनि दुर्योधनको पक्षबाट युद्ध गर्दै गरेका गुरुलाई युधिष्ठिरले गरेर ढोगे। यसले देखाउन खोजेको कुरा के हो भने गुरु कसैको पेवा हुँदैन। गुरु रिसाउला, विभिन्न कुराहरू व्यावहारिक कुराले रिसाउला, तर गुरुभित्र त्यो दुष्टता हुँदैन। र गुरुको आशीर्वाद चाहिँ के हुन्छ भने जीवनमा महत्त्वपूर्ण र यो आशीर्वाद परम्परा अक्षुण्ण एउटा परम्परा हो। त्यो भएर गुरुलाई चाहिँ घुस दिएर अथवा केही वस्त्र दिएर खुसी बनाउने होइन। गुरुले दिएको कामबाट आफूले जीवनयापन पनि गर्ने, समाज र राष्ट्रलाई एउटा बाटो देखाउने, त्यो काम जुन काम गर्न सक्यो भनेदेखि त्यो चाहिँ वास्तवमा उसले दैनिक गुरुको पूजा गरेको अर्थ पनि हुन्छ र गुरु पूर्णिमाको महत्त्व पनि झल्किन्छ। तर यो होइन कि जीवन अरू 364 दिन गुरुलाई गाली गर्यो, 65औँ दिनमा चाहिँ फलफुल बोकेर प्रसाद लड्डु बोकेर एक दिन हजुर ढोक गरेर केही पनि हुँदैन। गुरुले दिएको ज्ञान एउटा मर्न दिन हुँदैन, अर्को त्यसले चाहिँ राष्ट्र र समाजको लागि पनि केही योगदान पुर्याउन सक्यो भने सबभन्दा ठुलो गुरु पूजा भनेकै त्यही हो। अब जस्तो गुरुकुलका पनि कुरा हुन्छन् नि, गुरुकुलमा कस्तो खालको संस्कृति हुन्थ्यो, के मान्नु पर्थ्यो? त्यो गुरुकुलमा बसेर पढ्ने एउटा जुन पहिला प्रचलन थियो नि, अहिले त हामी कहाँ त्यो छैन। अहिले त अब एउटा कपी पेन बोकेर हामी
विश्वविद्यालय जान्छौ, स्कुल जान्छौ, पढ्छौ, पढ्दैनौ, गुरुलाई आदर गर्छौ, गर्दैनौ, त्यो हाम्रै अगाडि छर्लङ्ग छ। त्यति बेला गुरु परम्परामा चाहिँ शिष्य र गुरुको सम्बन्ध कस्तो हुन्थ्यो, अहिले कस्तो पाउनु भएको छ? सबैभन्दा ठुलो कुरो चाहिँ हामीसँग दुईटा कुल एकदमै बलिया थिए। एउटा वंशकुल, अर्को गुरुकुल। वंशकुलमा के हुन्थ्यो भने हजुरबा भनिसकेपछि बिहान जुरुक्क उठेर टिको लाउन जाने उहाँको हातबाट र बिहान नियमित रूपमा ढोग्न जाने। मैले पनि बेलुका सुत्नुभन्दा पहिला हजुरबाको श्रीचरण ढोगेको छु र बिहान पनि मुख धोएर हजुरबाको श्रीचरण ढोगेको छु। त्यो एउटा परम्परा थियो। त्यो पनि सिद्धियो। अब त्यो सिद्धियो। ठुलोबालाई ढोग्न पर्यो भने दसैँ आउनुपर्छ, त्यही पनि ठुलोबा। अब त नमस्ते हो, नमस्ते। हामी यहाँ पुग्यौँ र यो वंश परम्परा त हाम्रो सिद्धिहाल्यो। अब त्यो अन्तर्जातीय विवाह, सहगोत्रीय विवाह अथवा विभिन्न विवाह यसले गर्दाखेरिमा पश्चिमाको संस्कृति विभिन्न कारणले गर्दा यो परम्परा बर्बाद भएको अवस्था छ। अलिअलि बचे खोजेको गुरु परम्परा थियो। त्यो गुरु परम्परा पनि के भइदियो भनेदेखि जसरी गुरुकुल अगाडि बढ्नु पर्थ्यो त्यो तरिकाले गुरुकुल बढेको छैन। कसरी अगाडि बढ्नु पर्थ्यो भन्दाखेरिमा सुदामा र कृष्ण सान्दीपनी गुरुको घरमा बसेर पढ्थे। गुरुआमाले बराबर दृष्टिले हेर्नुहुन्थ्यो। राजा र प्रजा एउटै गुरुकुलमा बसेर पढ्थे, बराबर दृष्टिले हेरिन्थ्यो। कहिले पनि तलमाथि त्यस्तो विभेद थिएन। यो कारणले गर्दाखेरिमा अहिलेको गुरुकुल त के भइदियो भनेदेखि अब त्यसले संस्कृत के अरे बोर्डिङ स्कुल पढ्न सक्दैन। अब त्यसको बुवा आमाले सरकारी स्कुल पढाउन सक्दैनन्। अब बल्ल 80% विद्यार्थीहरू गुरुकुलमा यसरी पुगेका छन्। र उनीहरूको चिन्तन के हुन्छ भनेदेखि जसरी हुन्छ खान र बाँच्न पाए पुग्छ भन्ने उनीहरूलाई साइकोलोजिक रूपमा असर परे हुन्छ। उनीहरूले के हुँदैन भनेदेखि म ठुलो हुन्छु, त्यो पछि म चाहिँ आयुर्वेदको उजागर गर्छु, वेदान्तको उजागर गर्छु, व्याकरणको उजागर गर्छु, कर्मकाण्डलाई युग अनुकूल बनाउँछु, त्यो चिन्तन हुँदैन। उनीहरूको चिन्तनमा कसरी बाँच्न सक्छु र मेरो परिवार कसरी पाल्न सक्छु भन्ने हुन्छ। नत्र अहिले यति धेरै गुरुकुल छन्, नेपाल संस्कृत विश्वविद्यालय छ, तर धर्मको लागि यहाँबाट उत्पादन भएका भन्दा बाह्य क्षेत्रबाट आएका मान्छेहरूले काम गरिरहेका छन्। त किन भन्दाखेरिमा दुःख लागेर गर्छु भन्ने लक्ष्य र जीवनयापन गर्छु भन्ने लक्ष्य र म यो विषयमा दक्षता प्राप्त गर्छु भन्ने लक्ष्यले मान्छेलाई फरक ठाउँमा पुर्याउँछ। अहिलेको लक्ष्य के भइदियो भने जीवनयापन कसरी गर्न सक्छु। अहिलेका गुरुकुल कसरी चलाइया छन् भने तपाईँको गाउँमा अलिकति यसो दुःख पाएका बच्चाहरू छैनन्, लौ न यसो 2-4वटा बच्चाहरू जम्मा गरिदिनुहोस् गुरुकुलमा। यसरी गुरुकुल चलाउन परेको छ। हामीले त के गर्नुपर्ने थियो भने ओहो यो वर्ष त त्यो फलानु गुरुकुलमा परीक्षा दिनका लागि म त फलानु गुरुसँग ट्युसन पढ्दैछु त्यो भन्नुपर्ने वातावरण थियो नि। अहिले राम्रा स्कुलहरूमा इन्ट्रान्स पास गर्नका लागि अथवा कलेजहरूमा इन्ट्रान्स दिनका लागि त्यो तयारी कक्षाहरू छन्। हाम्रा गुरुकुलमा मान्छे नपाएर हामीले फोन गरेर ल्याउनु पर्ने अवस्था छ, जहाँ कि गुरुकुलमा चाहिँ म फलानु गुरुकुलमा पढ्छु, त्यो गुरुकुलमा इन्ट्रान्स पास हुनका लागि म हजुर कहाँ पढ्न आएको गुरुदेव भनेर गएको अहिलेसम्म कहीँ देख्नु भएको छ? किन छैन भने संस्कृत भनेको त अब मागी खानुपर्ने, ठगी खानुपर्ने अथवा यस्तो विद्याको रूपमा हामीले जुन स्थापित गऱ्यौँ र सरकारले न्वारानको बल लाएर जुन काम गर्यो, अझ त्यहाँमाथि यो माओवादीको नाममा जुन जनयुद्ध छेडियो, त्यो पछाडि यसलाई तहस नहस बनाउनका लागि प्रायोजित रूपमा विभिन्न काममा जुन तरिकाले गरियो, यसले चाहिँ तहस नहस भयो। त्यो भएर गुरुकुल भने त के हो भने गुरुकुलका नजरमा सबै बराबर हुनुपर्छ। गुरुकुलले के गर्दैन भने फिस तोक्दैन। त्यो भएर अहिले त के छ भने डक्टर पढ्न पाउँदैन कति मान्छेले। किन पाउँदैन? जस्तै मेरो गोर्खामा जन्मेका कयौँ घाँस काट्दै गरेका मैले पनि साइन्स पढ्न सकिनँ अथवा इन्जिनियर पढ्न सकिनँ। किनकि मेरो पारिवारिक संरचना त्यो थियो। अनि त्यसरी फी तिरेर मानिएका गुरुहरूलाई गुरु परम्पराले गुरु भनेर भन्छ। पैसा दिए पढ्न पायो, पैसा नदिए पढ्न पाएन। पछि गुरु पूर्णिमाको दिन पढेर सक्यो जसो जेने तेना गर्यो भने गुरु थापेर खुट्टामै ढोक गर्न जानुपर्ने अवस्था। तिनलाई गुरु मान्न जरुरी छ पैसा तिरेर पढेकालाई? सबभन्दा ठुलो कुरो तिनीहरू मास्टर हुन्, गुरु होइनन्। गुरु होइनन्। अहिले हामीले उत्पादन गरेको मास्टर हो, अहिले हामीले उत्पादन गरेको विद्यार्थी हो। हामीले शिष्य उत्पादन गर्न सकेका छैनौँ। हाम्रो गुरु परम्पराले के गर्थ्यो? गुरु उत्पादन गर्थ्यो। हाम्रो गुरु परम्पराले के गर्थ्यो? छात्र र शिष्य उत्पादन गर्थ्यो। छात्र र शिष्य भने के भने गुरुले आज सोमबार हो भनेपछि सोमबारै उनीहरूले विश्वास गर्थे र गुरुले त्यसरी झुटो बोल्थेन। गुरुमा त्यो सामर्थ्य पनि थियो। त्यो परम्परा थियो हामीसँग। हो, त्यो परम्परा सिद्धियो। त्यो भएर अब हामीले के उत्पादन गऱ्यौँ? मास्टर उत्पादन गऱ्यौँ, सर उत्पादन गऱ्यौँ। अब फेरि मास्टर र गुरुमा पनि कस्तो भइदियो भने गुरु भनेपछि गाडी चलाउने चालकलाई गुरु भन्ने अवस्था आयो, मास्टर भनेपछि कपडा काटेर सिलाउनेलाई मास्टर भन्ने अवस्था आयो। कहाँ गयो त गुरु हिजोको? त्यो हेर्नुहोस् त दुर्भाग्य हो। हुन त उहाँहरू पनि मास्टर र गुरु होला, तर परम्पराले ल्याएका कुराहरू त सिद्धे त सबै। यस सिद्ध्याउने काममा चाहिँ के छ भने तपाईँ हामी पनि दोषी छौँ र सरकार अत्याधिक दोषी छ।
अब म अन्तिममा तपाईँलाई सोध्न लागेको कुरा जस्तो गुरु पूर्णिमामा अथवा गुरुकुलमा बसेर चाहे महिलाले पढुन् चाहे पुरुषले पढुन् सुरक्षित थियो होला है हिजोको तुलना त्यो त 2-3टा उदाहरण हेरौँ। जस्तै सीतालाई के गरे भने रामले वाल्मिकीको आश्रममा छोडिदिए, वाल्मिकी जङ्गलमा बसेका छन्, सीता वाल्मिकीको आडमा बसेकी छन्, कहिल्यै पनि चरित्रको मामिलामा प्रश्न उठेन। त्यो मात्र होइन, हाम्रो परम्परा छ हुन्जेल यदा कदा घट्यो होला त्यो अर्को कुरा, तर त्यस्तो अहिलेको जस्तो यो कलेज जाऊ त्यहाँ नि भेटिन्छ, त्यो स्कुल जाऊ त्यहाँ पनि भेटिन्छ, त्यो +2 मा जाऊ उच्च शिक्षामा जाऊ त्यहाँ पनि भेटिन्छ, यसरी के अरे शिक्षक र छात्र बीचमा आज त गुरुबाटै छात्रा चाहिँ सुरक्षित हुने अवस्था छैन। विद्यालय पठाएको छोरी कति बेला बलात्कृत भएर आउने हो त्यो अवस्था कति बेला सुन्नुपर्ने हो अभिभावकले, त्यो डरलाग्दो अवस्था छ। हरेक विद्यालय प्राय विद्यालयका गुरुहरू यस्ता काण्डमा मुछिएको अवस्था छ। अनि गुरु र शिक्षकको सम्बन्धलाई हामीले त डराउनु पर्ने अवस्था पो आएको छ त। अब के यसलाई चाहिँ के कसरी व्याख्या गर्ने त? सबभन्दा ठुलो कुरो चाहिँ मलाई अन्यथा अर्थ नलागोस्, मलाई बडो दुःख लाग्छ यो कुरा सुन्दाखेरिमा। जस्तै पहिला विद्यालयलाई सन्धि विच्छेद गर भन्दा विद्या प्लस आलय, विद्यालय अथवा विद्या जुन घरमा बस्छ त्यसलाई विद्यालय भनिन्छ, यस्तो परिभाषा थियो। अब परिभाषा कस्तो भयो भने, दुर्भाग्यवश कस्तो भयो भने भन्नुपर्छ माफी मागेर, विद्या प्लस लय, जहाँ विद्याको सर्वनाश हुन्छ लय भने त नाश हो नि, विद्या प्लस लय जहाँ हुन्छ त्यसलाई विद्यालय भन्नुपर्ने अवस्था आयो। पहिला परिभाषा के थियो? विद्या प्लस आलय। अब परिभाषा के गर्नुपर्ने भयो? विद्या प्लस लय। लय भनेपछि पढाउने टिचर भनेको बाआमा हो, पढ्न आउने भनेका छोराछोरी हुन्। हाम्रो परम्परा यसरी बढेको हो। हजुरले भनेकै जस्तै यस्ता धेरै घटना सुन्नु पर्दाखेरिमा अब हामीसँग विद्या प्लस लय भएर बनेको ठाउँ बन्यो थियो। र त्यहाँ कसले पढाउँछ त? मास्टर र सरले पढाउँछ। त्यहाँ पढ्न को जान्छ? विद्यार्थी। विद्या अर्थी विद्यार्थी, ज्ञान प्राप्त गर्नका लागि मात्र, ज्ञान पाउने स्वार्थले मात्र जो जान्छ त्यो विद्यार्थी हो। त्यहाँ चाहिँ अरू जस्तै एउटा ज्ञान परम्परामा के हुन्छ भने हजुर म पढिरहेका छौँ, बिचबाट कसैले बाटो काट्न हुँदैन, किनकि विद्यार्थी र शिक्षक बिचमा एउटा अन्तरङ्ग सम्बन्ध प्रवाह भइरहेको हुन्छ। बिचबाट कसैले बाटो काट्यो भने त्यो बाटो काट्ने मान्छेलाई अनिष्ट हुन्छ भनिन्थ्यो। श्रीमान श्रीमती हिँडिरहेका छन्, बिचबाट कसैले बाटो काट्यो त्यहाँ अनिष्ट हुन्छ भन्ने चलन थियो। यस्तो एउटा तन्तु जोडिएको हुन्थ्यो शिक्षक र के अरे गुरु र शिष्य बिचमा अथवा छात्र बिचमा। अब अहिले त्यो परम्परा नभएर पैसा, अत्याधिक पैसा विद्यार्थीले तिर्नुपर्छ, अत्याधिक पैसा टिचरले शिक्षकले खानुपर्छ, शिक्षकले खानु पर्दैन, मास्टर र सरले खानुपर्छ। र त्यो चाहिँ के हुन्छ त भन्दा विद्यालय हुन्छ जहाँ ज्ञानको सर्वनाश भयो। अथवा हाम्रो शिक्षामा के भइदियो भनेदेखि संस्कार र संस्कृति विहीन भएको शिक्षा अपाङ्ग हुन्छ। हामीले अपाङ्ग विद्यार्थी उत्पादन गर्ने काम गऱ्यौँ। यो काम चाहिँ यो गुरु पूर्णिमाको आशीर्वादले अथवा वेदव्यासको आशीर्वादले, भानुभक्तको आशीर्वादले, हाम्रा ऋषिमुनिहरूको आशीर्वादले, हाम्रा आजैको दिनबाट यस्तो दुर्घटना सुन्न नपरोस्, यो सकेसम्म हटोस्, नभए नि घटोस्। हस् गुरुदेव, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, मेरा प्रातः स्मरणीय गुरुदेवहरू मलाई अक्षरदेखि परमात्मासम्मको बाटोमा हिँडाउनका लागि जसले उद्दत गर्यो, प्रत्यक्ष अपरोक्ष रूपमा जसले मलाई जीवनमा साथ दिइरहेको छ, आशीर्वाद दिइरहेको छ, उहाँहरूका श्रीचरणमा नमन गर्दछु। र हामीलाई एक अक्षर पढाउने भए पनि अथवा एउटा बाटो देखाउने भए पनि, हिँड्न सिकाउने भए पनि, मोबाइल चलाउन सिकाउने भए पनि उहाँहरू सबै गुरु हुनुहुन्छ। त्यो दिनमा चाहिँ हामी सबैलाई आदर गर्ने, सम्झने दिनको विकास गऱ्यौँ भने यो दुर्घटना भोग्नु पर्दैन। यो गुरु पूर्णिमाले सबैलाई प्रेरणा दियोस्, सद्बुद्धि दियोस्, उज्यालोतर्फ जाने, ज्ञानको मार्गमा हिँड्ने शक्ति दियोस्, विवेक दियोस्। हजुरहरू सबैलाई नमस्कार, धन्यवाद।